नया कुरो फरक अनि रोचक। विश्वको सर्वाधिक चर्चित म्यागजिन फोर्ब्सले नेपालका 10 धनी व्यक्तिहरूको नाम सार्वजनिक गरेको छ। फोर्ब्सले नेपालका सर्वाधिक धनीहरूको नाम र सम्पत्ति विवरणसहित पेश गरेको छ। आजको यो भिडियोमा सबैभन्दा धेरै धनी नेपालका 10 जना को हुन् त, यो सामग्री लिएर आएको छु। सबैभन्दा पहिला 10 नम्बरको धनी, सन् 2001-08 नेपालमा शासन गरेका पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका 10 धनी व्यक्तिमा फोर्ब्समा सूचीकृत भएका छन्। उनीसँग 17 कम्पनीको सेयर रहेको छ। उनी नेपालका धनीहरू मध्येमा परेका छन्। उनीसँग 58 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति रहेको फोर्ब्सले जनाएको छ। नम्बर 9 राजेन्द्र खेतान। खेतान परिवारले नेपालमा शताब्दीदेखि व्यापार व्यवसाय गर्दै आएको छ। खेतान समूहको नेपालमा 13 कम्पनीहरूको स्वामित्व रहेको जनाइएको छ। उनी लक्ष्मी ब्याङ्कका अध्यक्ष समेत रहेका छन्। उनीसँग 62 मिलियन डलरको सम्पत्ति रहेको उल्लेख गरिएको छ। 8 नम्बरमा बलराम चेन्नाई। हङकङमा बसेर व्यापार व्यवसाय गर्ने बलराम चेन्नाई रियल इस्टेट र इलेक्ट्रोनिक्स व्यवसायमा जमेका नेपाली मूलका व्यवसायी हुन्। नेपालको ओखलढुङ्गामा जन्मिएका उनी आफ्ना बेलायती लाउरे बुबासँगै हङकङ गएका थिए। उनीसँग 70 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति रहेको फोर्ब्सले उल्लेख गरेको छ। 7 नम्बरमा पशुपति शमशेर। नेपालको 7 धनी व्यक्तिका रूपमा फोर्ब्समा सूचीकृत भएका पशुपति शमशेर राणा कुनै समय राजाभन्दा पनि धनी व्यक्तिका रूपमा चिनिन्थे। राणा खलकबाट राजनीतिमा छाएका उनले पूर्व भारतीय राजपरिवारकी छोरी बिहे गरेर ल्याउँदा 25,000 मिलियन रुपियाँ दाइजो स्वरूप ल्याएका थिए। उनीसँग 84 मिलियन डलर बराबरको सम्पत्ति रहेको छ। त्यसै गरी 6 धनीको रूपमा जीवा लामिछाने। गैर आवासीय नेपाली जीवा लामिछाने रुसमा टेक्नो ट्रस्ट नामक टिभी कम्पनी सञ्चालन गरी रुसी बजारमा एल्सन ब्रान्डको एलसिडी टेलिभिजनको व्यापार गर्दै आएका छन्। उपेन्द्र महतोसँग मिलेर काम गरेका लामिछाने नेपालका 6 धनी व्यक्तिका रूपमा सूचीकृत भएका हुन्। उनको कुल सम्पत्ति 92 मिलियन बराबरको रहेको फोर्ब्सले जनाएको छ। त्यसै गरी नेपालका 5 धनी हुन् जनकपुरमा जन्मेका आदित्य झा। नेपालका सबैभन्दा धनी व्यक्तिहरूको सूचीमा 5 नम्बरमा रहेका छन्। गैर आवासीय नेपालीका रूपमा रहेका उनी क्यानाडा पुगी स्थापित व्यवसायी बनेका छन्। व्यवसायी समाजसेवी तथा परोपकारी व्यक्तिका रूपमा चिनिएका झाको कुल सम्पत्ति 100 मिलियन डलर बराबर रहेको फोर्ब्सले जनाएको छ। नेपालको 4 धनी हुन् अजय सुमार्गी। मकवानपुरको हेटौडामा जन्मिएका सुमार्गी साना व्यवसायबाट 81 पुगेर धेरै धन सम्पत्ति आर्जन गर्ने व्यक्तिका रूपमा चिनिन्छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकट सहयोगी समेत रहेका उनी नेपालको 4 धनी व्यक्तिका रूपमा फोर्ब्समा सूचीकृत भएका हुन्। मुक्तिश्री प्राइभेट लिमिटेड मार्फत अनेक कम्पनी सञ्चालन गरिरहेका उनीसँग 200 मिलियन डलरभन्दा बढी सम्पत्ति रहेको फोर्ब्सले जनाएको छ। नेपालका 3 धनी हुन् उपेन्द्र महतो। सर्वाधिक धनी व्यक्तिको सूचीमा उनी 3 नम्बरमा छन्। उपेन्द्र महतो इलेक्ट्रोनिक्स व्यापारीका रूपमा रहेका छन्। हाल उनी रुसको भोरोनेजमा टेलिभिजन कारखाना सञ्चालन गरिरहेका छन् जसले वार्षिक 1 मिलियन टेलिभिजन सेट उत्पादन गर्दै आएको छ। उनको कुल सम्पत्ति 250 मिलियनदेखि 1 बिलियन अमेरिकी डलरसम्म रहेको छ। अब कुरा गरौँ 2 धनीको। नेपालकै सबैभन्दा धनीहरूमध्ये 2 धनी हुन् शेष घले। गैर आवासीय नेपाली सङ्घ एनआरएनका निवर्तमान अध्यक्ष शेष घले फोर्ब्सले जारी गरेको नेपालको धनी व्यक्तिहरूको सूचीमा 2 नम्बरमा छन्। मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका सिइओ रहेका घलेको कुल सम्पत्ति 265 मिलियन डलरभन्दा बढी रहेको छ। उनी अस्ट्रेलियाका 900 धनी व्यक्तिको रूपमा फोर्ब्समा सूचीकृत भएका छन्। कुरा गरौँ 1 नम्बर नेपालको धनीको। 1 नम्बर नेपालका धनी व्यक्ति हुन् विनोद चौधरी। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको विश्वका अरबपतिहरूको सूचीमा नेपालको तर्फबाट नाम अटाएका पहिलो व्यक्तिका रूपमा विनोद चौधरी रहेका छन्। उनी विश्वका अरबपतिहरूको सूचीमा 1342 नम्बरमा रहेका छन्। नेपालका धनी व्यक्तिहरूको सूचीमा विनोद चौधरी पहिलो नम्बरमा छन्। उनको कुल सम्पत्ति 1.2 बिलियन अमेरिकी डलर रहेको छ। हाल चौधरी ग्रुपको अध्यक्ष रहेका उनको स्वदेश र विदेशमा गरी 80 कम्पनीहरू रहेका छन्। नयाँ कुरो च्यानलमा तपाईँहरूले यस्तै यस्तै फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउन सक्नुहुनेछ। हामीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला।